रोकिएन असारे विकासमा पैसा खन्याउने प्रवृत्ति। 3 सातामै झण्डै 2 खर्ब निकासा। कान्तिपुर समाचारमा आज विश्व जनसङ्ख्या दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम सहित मनाइँदै। भारतको सिमलामा पहिरोमा परेर पश्चिम रुकुमका 3 जनाको मृत्यु। लामो समय प्रधानमन्त्री हुन्छु भन्ने नलागेको दाहालको भनाई। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक भोलिदेखि। राजश्री विश्वविद्यालय 1.5 वर्षदेखि नेतृत्वविहीन। काठमाडौँमै सार्वजनिक शौचालयको विजोग। अन्तर्राष्ट्रियमा स्विडेनलाई नेटोको सदस्यता दिन टर्की सहमत र खेलकुदमा प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबलको अपडेट। नमस्कार, अब मुख्य समाचार। 3 शीर्ष नेताको गोप्य बैठकपछि हट्यो संसदको अवरोध। विवादास्पद अभिव्यक्तिमा प्रधानमन्त्रीद्वारा गल्ती स्वीकार। संसदलाई 3 नेताको बन्धक नबनाउन माग। साहुबाट ठगिएर न्याय माग्न जाँदा सिडिओलाई नै घुस खुवाउनु परेको मिटर ब्याज पीडितको गुनासो। अदालतकै कर्मचारीले समेत मिटर ब्याजमा पैसा लगाएको खुलासा। 11 महिनामा भित्रियो 11 खर्ब 12 अर्ब रेमिट्यान्स। राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिमा लचक हुन सहज। महिला श्रमिकलाई खाडी मुलुक जान लगाइएको रोक हटाउन माग। स्विडेनलाई नेटोको सदस्य बनाउन टर्कीले पनि गर्यो समर्थन। ऐतिहासिक दिन भएको नेटो महासचिव स्टोल्टेनबर्गको भनाई। र शीर्ष वरीयताका कार्लोस अल्काराज विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा। मार्टियो बेरेटिनी 4 सेटमा पराजित। महिलातर्फ अन्स जबेरले पेत्रा कोभिटोभालाई हराइन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो विवादास्पद अभिव्यक्तिप्रति संसदमा स्पष्टीकरण दिँदै गल्ती भएको स्वीकार गरेका छन्। प्रधानमन्त्री दाहालले भविष्यमा विवादास्पद अभिव्यक्ति नदिने प्रतिबद्धता जनाएपछि 1 सातादेखिको संसदको अवरोध हटेको छ। प्रमुख 3 दलबीच भएको सहमति अनुसार हिजो प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा आफ्नो गल्ती स्वीकार गरेका हुन्। यो सँगै प्रधानमन्त्रीको राजीनामा माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको एमाले पनि पछि हटेको छ। प्रतिनिधि सभाको बैठकमा जवाफ दिँदै प्रधानमन्त्री दाहालले व्यवसायी प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली र काठमाडौँमा भूमिका खेलेको भनेको भनाइप्रति दुःख व्यक्त गरे। उनले आफूले प्रधानमन्त्रीका रूपमा त्यो भाषा प्रयोग नगरेको भए पनि गल्ती महसुस गरेको भन्दै अब नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले हिजोको भनाइलाई मात्र आधिकारिक मान्न आग्रह गरे। त्यो पुस्तक विमोचनका क्रममा अभिव्यक्त गरेको भाषाबाट पर्न गएको असहजताप्रति म दुःख व्यक्त गर्न चाहन्छु। मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्यारोप गर्ने नहुँदै पनि यसअघिका कतिपय टिप्पणीहरू वक्तव्यहरूमा देखिने त्यस्ता भावहरूका निम्ति पनि म यो सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। मेरो यही वक्तव्य नै विगतका सबै टिप्पणीहरू, विगतमा जति टिप्पणीहरू भए, वक्तव्यहरू भए, तिनमा प्रयोग भएको भाव भाषा सबैभन्दा यो पछिल्लो र आधिकारिक हो। यो नै अब स्थापित गरेर लाने विश्वास पनि म यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले आफू सधैँ राष्ट्रिय एकताको पक्षमा लागिरहने प्रतिबद्धता पनि जनाए। उनले आफूले दिएका अभिव्यक्तिकै कारण राजीनामा दिनुपर्ने अवस्था नरहेको र आफू जति दिन सरकारमा रहे पनि सुशासनको पक्षमा काम गर्ने र छानबिनलाई जरोसम्मै पुर्याउने प्रतिबद्धता उनले जनाए। यसअघि प्रतिपक्षी दलका सांसदहरूले राष्ट्रियताका विषयमा विवादास्पद अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीले किन मार्ग प्रशस्त नगर्ने भन्दै प्रश्न गरेका थिए। जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन, देशको लागि स्वीकार्य भएन, चन्द्र सूर्य झण्डाको लागि स्वीकार्य भएन। 4 तारे लाल तारेको निम्ति जेसुकै होस्, राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। राजीनामा दिने नदिने हाम्रो दबावले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3 दलका शीर्ष नेता मात्रै बसेर सबै कुरा नमिल्ने र सदनमा अन्य दल पनि रहेको स्वीकार गर्न आग्रह गरेका थिए। यस्तै प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा यसअगाडि बोल्न नदिएको भन्दै सभामुखको भूमिकामाथि समेत उनीहरूले प्रश्न उठाएका थिए। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा जवाफ दिएपछि गत मङ्गलबारदेखिको संसदको अवरोध हटेको छ। यसअघि प्रधानमन्त्री दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिंहदरबारमा बसेर संसदको अवरोध हटाउन सहमति गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको नक्सा र डिजाइनप्रति असन्तुष्टि जनाएका छन्। निर्माणाधीन नयाँ संसद भवनको अवलोकन गर्ने क्रममा प्रधानमन्त्री दाहालले हतारमा डिजाइन गरिएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले आउँदो हिउँदे अधिवेशन नयाँ भवनमा गर्ने लक्ष्य रहेकाले चाँडो काम सक्न पनि निर्देशन दिए। अलिकति हतारामा नक्सा बनाउने कुरा या डिपिआर बनाउने कुरा भयो कि भन्ने एउटा प्रश्न त यहाँ छ। अहिले हामी त अगाडि बढी नै सक्यौँ। 12वटा भवन आधारभूत कामहरू सकिएको देख्दै सकेसम्म हिउँदे अधिवेशन संसदको यही गर्न सकियोस्। मिसन भने पनि टार्गेट भने पनि त्यो छ। सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवनको हालसम्मको भौतिक प्रगति 64% मात्र छ भने वित्तीय प्रगति 62% हाराहारीमा छ। संसदका 12वटा भवन सहित अन्य पूर्वाधार निर्माण गर्न टुन्डी शेख जेभी कम्पनीले 2076 साल असोज 16 गते ठेक्का लिएको थियो। तर समयमा काम नसक्दा 2 पटक म्याद थपिसकेको छ। पछिल्लो थपिएको म्याद आगामी असोज 19 गते सकिँदैछ। कुल 151 रोपनी क्षेत्रफलमा बन्दै गरेको संसद भवनको लागत अनुमान 6 खर्ब 92 करोड छ। प्रधानमन्त्रीसँगै अवलोकनमा गएकी शहरी विकास मन्त्री सीता गुरुङले समयमै निर्माण सक्न निर्देशन दिँदै मन्त्रालयले आवश्यक समन्वय गर्ने बताइन्। संघीय संसदका दुवै सदनको बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्ने गरेको छ। आर्थिक वर्ष 2062-63 देखि सरकारले केन्द्रलाई वार्षिक 11.5 करोड भाडा बुझाउँदै आएको छ। न्याय नपाए कहाँ जाने? उत्तर स्पष्ट छ। हामी कसैबाट ठग्यौं भने न्यायका लागि प्रहरी, सिडिओ कार्यालय वा अदालत पुग्छौं। तर साहुबाट ठगिएर न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याज पीडितले सिडिओलाई नै घुस खुवाउनु परेको दुखेसो पोखेका छन्। पीडितबाट घुस खाएको आरोप लागेका कर्मचारीमाथि कारबाही हुनु त कता हो कता। तिनै कर्मचारी प्रदेशको गृह मन्त्रालय सम्हालेर बसेका छन्। त्यति मात्र होइन, अदालतकै कर्मचारीले समेत मिटर ब्याजमा पैसा लगाएको खुलेको छ। मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले काठमाडौँमा गरेको प्रदर्शनमा आएका सञ्जीव कुमार शाह सिराहामा कृषि फर्म लगायतका व्यवसाय सञ्चालन गर्छन्। हजार र लाखको ऋणमा ठगिएकाहरूको ताँतीमा सञ्जीव भने करोडमा कारोबार गर्दा ठगिएका व्यवसायी हुन्। उनले केही समय अघि सिराहा गोलबजारका 4 जनासँग 1 करोड ऋण लिएका थिए। 2 महिनामा 1 करोड 64 लाख फिर्ता गरेको उनको भनाइ छ। 1 करोडको 2 वर्षभित्र मैले 2 करोड 63 लाख 72 हजार पैसा मैले तिरिसकेका छु। त्यही पनि मलाई कुनै पनि कपाली फिर्ता आएन, चेक फिर्ता आएन। बारम्बार चेकले मलाई ब्ल्याकमेल गरेछन्। साहुले लिएको भन्दा बढी रकम तिर्न भनेपछि सञ्जीव जिल्ला प्रशासन कार्यालय सिराहामा गए। त्यहाँ लेनदेनमा भएको विवाद मिलाइदिन तत्कालीन प्रमुख जिल्लाधिकारी लालबाबु कवारीले घुस मागेपछि 9 लाख रुपैयाँ घुस दिएको उनको भनाइ छ। अहिलेसम्म सिडिओलाई 9,09,000 रुपियाँ मैले दिइसकेका छौँ। विजय गुप्ताको मार्फत सिडिओको अगाडिमै लालबाबु कवाडी विजय गुप्ताको नम्बर सिडिओले मलाई पठाउनु भएको छ। विजय गुप्ताको नाममा 2,30,000 रुपियाँ राखेका छौँ र अरू पैसा विजय गुप्ताको स्टाफका नाममा अमित कुमारको नाममा लिनुभएको थियो, त्यसरी गएको छ। अरू पैसा क्यास पनि दिएका छौँ। सिडिओले घुस लिएर पनि मिटर ब्याजी साहुसँगको लेनदेन नमिलाएको गुनासो बोकेर सञ्जीव गृह मन्त्रालय आए। त्यहाँ उनले तत्कालीन सहसचिव फणेन्द्रमणि पोखरेललाई गुनासो सुनाए। सहसचिव पोखरेलले शाह र सिडिओ कवारी दुवैलाई सँगै राखेर छलफल गराए। तर गृह मन्त्रालयमै आएर पीडितले गुनासो गर्दा पनि न्याय नपाएको गुनासो सञ्जीवको छ। गृह मन्त्रालयमा आएर सिडिओले मेरो अगाडि बसेर गृह प्रवक्ताको अगाडिमा कोब्लेको छ। गृह मन्त्रालयसँग जाँदा यसको केही सुनवाई छैन। गृह मन्त्रालयमा जाँदाखेरि के हुन्छ भने नि एउटा कुरो स्पष्टै होला, किसानको भ्यालु नेपालमा के छ त? तत्कालीन सिडिओ कवारीलाई सिराहाबाट गोर्खा सरुवा गर्ने निर्णय गृह मन्त्रालयले गर्यो।
तर उनी गोर्खा हाजिर हुन नपाउँदै सरुवा रोकियो। अहिले उनी लुम्बिनी प्रदेशको आन्तरिक मामिला मन्त्रालयका सचिव छन्। घुस लिएको आरोपका विषयमा उनले प्रतिक्रिया दिन चाहेनन्। उता महोत्तरीमा अदालतकै कर्मचारी मिटर ब्याजी रहेको पाइएको छ। महोत्तरीको भङहाका पीडितहरूले जिल्ला अदालतका कर्मचारी राजकरण शाहबाट ऋण लिएको भन्दै उजुरी दर्ता गरेका छन्। यसबारे जिल्ला प्रशासन कार्यालयबाट कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। 1.5 लाख रुपया ले ली ओकरा से ऋण, तो ओकरा हम अति मद्रास गेल, हम सब पूरा फैमिली मद्रास गेल चलिए, तो सधैलिए पूरा कर्जा हम ओकरा 2 लाख रुपया देने छी ओकरा हम। फिर मुद्दा देने मुद्दा द के 3 बच्चा बेर कागज तले हम सब नहीं गेलिए, तारीख बुझाबे हमरा संगे नहीं पैसा गरीब दुखिया छी। अनुचित लेनदेनबाट पीडित भएकाहरूलाई सरकारले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन भनेको छ। कतिपयका मुद्दा अदालतमा छन्, तर पीडितले जिल्ला प्रशासन कार्यालय र अदालतकै कर्मचारीबाट पनि शोषित हुनु परेको छ। न्याय पाउने आशा बोकेर गएका निकायमा भएका व्यक्तिबाटै ठगिएका उनीहरूले अब कुन निकायमा जाने प्रश्न तिर्स्याउन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। भारतको उत्तराखण्ड प्रदेश अन्तर्गत पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको धौली गङ्गा जलविद्युत परियोजनाको बाँध आज बिहानदेखि खोलिएको छ। बाँधका ढोकाहरू खोलिएसँगै महाकालीको बहाव बढेको छ। बिहान 6:30 बजेपछि महाकालीमा माटो मिसिएको पानी बगिरहेको छ। यसअघि आइतबार NHPC लिमिटेड र धौली गङ्गा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पठाएको जानकारी अनुसार सिल्ट सफाईको कार्यका लागि बाँधका ढोकाहरू खोल्ने जानकारी थियो। आइतबार जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी बाँधको ढोका खोलिँदा महाकालीमा पानीको बहाव बढ्ने भन्दै नदी किनारका बस्तीका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको थियो। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततर्फ बग्ने महाकालीमा पानीको सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाउन दुवै देशका स्थानीय प्रशासनले अनुरोध गरेका छन्। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। जनकपुर स्थित राजर्षि जनक विश्वविद्यालयमा उपकुलपतिदेखि क्याम्पस प्रमुखसम्म रिक्त भएको 1.5 वर्ष भइसकेको छ। तर राजनीतिक भागभण्डाका कारण मुख्य पदाधिकारी नियुक्त हुन नसक्दा शिक्षक कर्मचारीले 6 महिनादेखि तलब खान पाएका छैनन्। पठन पाठन नियमित नहुँदा विद्यार्थीको भविष्य नै अन्योलमा परेको छ। उच्च शिक्षाको अवसर सबै क्षेत्रमा पुर्याउने उद्देश्यले बहुविश्वविद्यालयको अवधारणा अनुसार 2074 मा जनकपुरमा स्थापना भएको थियो राजर्षि जनक विश्वविद्यालय। तर विश्वविद्यालय 2078 पुसदेखि उपकुलपति विहीन छ। त्यति मात्र होइन, शिक्षाध्यक्ष, रजिस्ट्रार, सेवा आयोगका अध्यक्ष तथा सदस्य र 4 जना डिन पनि रिक्त छन्। अझ विश्वविद्यालय क्याम्पस प्रमुख खाली भएको पनि 5 महिना भयो। विश्वविद्यालय पदाधिकारी विहीन हुँदा करिब 300 विद्यार्थीको पढाइ समेत प्रभावित हुन पुगेको छ, जसले गर्दा पदाधिकारी नियुक्तिको माग गर्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। अभिभावक बिना हामी यहाँ लथालिङ भएको कारणले यहाँ प्रशासनिकदेखि लिएर शैक्षिक संस्थाको बिना हामी यहाँ अलियोलमा परेको छ। हाम्रो भविष्य भोलिको दिनमा भएर के हुन्छ? भिसीको प्रब्लम छ, पढ्ने वातावरण छैन। यहाँ बिना गार्जियनको कलेज भएकोले हामीहरूको पढाइको अवस्था धेरै गम्भीर भएको छ। झन्डै 18 महिना भए हामीसँग उपकुलपति, रजिस्ट्रार, डिन, डाइरेक्टर केही छैन र त्यसको प्रभाव के छ भने हाम्रो विश्वविद्यालयमा पढाइ लेखाइको एकदम गाह्रो भइरहेछ। पदाधिकारी नभएकै कारण विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयलाई 7 करोडको अनुदान रोकेको छ भने नयाँ शैक्षिक कार्यक्रम नै सञ्चालन हुन सकेको छैन। सरकारकै व्यवस्थाका कारण समग्र उच्च शिक्षा नै सङ्कटमा परेको विश्वविद्यालय अनुदान आयोगका पदाधिकारीको भनाइ छ। विडम्बना हो होइन, तर पनि भइरहेको हामी यस्तो देखिरहेको छौँ। यो चाहिँ अब उच्च शिक्षाको लागि, शैक्षिक क्षेत्रको लागि दुर्भाग्य नै भन्नुपर्ने हुन्छ। त्यसो त सरकारले विश्वविद्यालयमा पदाधिकारी नियुक्तिका लागि 2 पटक सूचना आह्वान नगरेको पनि होइन। अघिल्लो सरकारको पालामा राष्ट्रिय योजना आयोगका सदस्य पुष्परमण वाग्लेको संयोजकत्वमा गठित सिफारिस समितिले अन्तर्वार्ता समेत लिई उपकुलपति नियुक्तिका लागि 3 जनाको नाम प्रधानमन्त्री कार्यालयमा बुझाएको थियो। उक्त सिफारिस बदर नभएको अवस्थामा वर्तमान सरकारले पुनः विज्ञापन गर्यो। उम्मेदवारको प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि सूचना निकाले पनि प्रक्रिया अघि बढ्न सकेको छैन। शिक्षा मन्त्रालयले भने अब छिट्टै नियुक्ति हुने भन्दै पन्छिने मात्र गरेको छ।
ढिलाइ भन्दा नि छनौटको प्रक्रिया ढिलो भएको छ, यो सबैलाई थाहा भएकै कुरो हो। अब यसलाई छिटो गर्ने तर्खरमा चाहिँ अब हामी प्रयासरत छौँ। सिफारिस समितिले दिएका 3 नाममध्ये एकजनालाई कुलपति समेत रहेका प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था छ। तर राजनीतिक भागभन्दा नमिल्दा र सरकारले प्राथमिकता समेत नदिँदा 6 वर्ष अघि स्थापना भएको राजर्षि जनक विश्वविद्यालय लथालिङ्ग भई बन्द हुने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विश्वविद्यालयहरूमा देखिएको बेथिति हटाउन के गर्नु पर्ला? जनताको आवाज। पदाधिकारीहरूलाई समयमा नियुक्ति हुनुपर्ने हुन्छ। कसरी हाम्रो रहेको शिक्षालाई गुणस्तर बनाउन सकिन्छ भनेर सबैले पहल गरियो भने भागभण्डाको आधारका नियुक्तिहरूलाई पहिला बन्द गर्नु जरुरी छ। सेमिस्टर वाइज एक्जाम छ नि, त्यो एक्जाम 6-6 महिनामा हुनुपर्छ। सैद्धान्तिक ज्ञानको साथसाथै व्यवहारिक पाटोमा पनि अलिक बढी ध्यान दिने हो भने बाह्य सङ्घ संस्था र विश्वविद्यालयहरूसँग सहकार्य गर्दै उहाँहरूको गाइडेन्सहरू प्राप्त गर्दै र उत्कृष्ट स्थितिहरू अवलम्बन गरियो भने कुलपति नियुक्ति गरिसकेपछि मात्र यो विश्वविद्यालयको केही समस्या समाधान हुन्छ। विशुद्ध रूपमा एकाडेमिक सिस्टममा चाहिँ नै यसलाई ल्याएर सञ्चालन गर्नुपर्ने छ। विश्वविद्यालयको पदाधिकारी नियुक्तिदेखि लिएर प्रोफेसरको नियुक्तिमा एकदमै ट्रान्सपेरेन्सी हुनु जरुरी छ। योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्ति हुनुपर्दछ। विश्वविद्यालयले यसमा अब जसो पढे अनुसार कोटा निकालिदिने के अरे भ्याकेन्सीहरू निकालिदिनु पर्यो। शिक्षा सहितको कमाइको अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ। टिचरहरूलाई नियुक्ति गरेर यहाँ ल्याइदिनु पर्यो। शिक्षामा राजनीति हामीलाई कहिले पनि चाहिएन र हामी चाहदैनौँ पनि। प्राध्यापकहरूको पनि एकचोटि विश्वविद्यालय छिर्नुभयो, त्यसपछि उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन भइरहेको छैन। त्यो कार्य सम्पादन मूल्याङ्कन कसरी गर्ने, त्यसको व्यवस्थितकरण गर्ने हो भने विश्वविद्यालयलाई सुधारोन्मुख गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा बसोबास गर्नेको सङ्ख्या झन्डै 15 लाख छ। विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसार हरेक 500 जनालाई कम्तीमा एउटा सार्वजनिक शौचालय आवश्यक पर्छ। तर महानगरभित्र जम्मा 40 वटा मात्र सार्वजनिक शौचालय छन्। महानगर प्रमुख बालेन्द्र शाहले पद सम्हाल्ने बित्तिकै शौचालय व्यवस्थापन गर्ने बताएका थिए, तर उनको यो योजना प्रभावकारी हुन सकेन। यतिखेर महानगरभित्र सार्वजनिक शौचालय भेटाउनै हम्मे छ। काठमाडौँमा तपाईँ किनमेल गर्नका लागि बजार निक्लिनु भएको छ अथवा कुनै काम विशेषले बाहिर हुनुहुन्छ र त्यही अवस्थामा तपाईँलाई शौचालय जानु पर्यो भने एक हिसाबको आपत नै आइलाग्छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्ने बित्तिकै प्रमुख बालेन्द्र शाहले पहिलो कार्यपालिका बैठकमै सार्वजनिक शौचालयको समस्या समाधान गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने बताएका थिए। यसलाई समर्थन गर्दै निजी क्षेत्रका बैंक, रेस्टुरेन्ट तथा व्यवसायीहरूले आफ्ना शौचालय सर्वसाधारणलाई निशुल्क प्रयोग गर्न दिने घोषणा पनि गरे। तर यो लोकप्रियताका लागि मात्र जस्तै भयो, व्यवहारमा खासै प्रभावकारी भएन। बाहिरबाट मान्छेहरूले हुन्छ नि त्यस्तो ड्रग्स खाने मान्छेहरूले आएर धेरै टाइम बस्दिने अनि त्यो सिरिजहरू गएर त्यो बाथरुमकोमा लगेर राखिदिने, त्यसमा चाहिँ समस्या छ। काठमाडौँ महानगरपालिकाले करिब 4 वर्ष अगाडि गरेको सर्वेक्षणमा नगरभित्र जम्मा 37 वटा मात्र सार्वजनिक शौचालय थिए। यी सहित मन्दिर, सरकारी भवन, पेट्रोल पम्प लगायतका स्थान गरी महानगरभित्र जम्मा 151 वटा शौचालय भेटिए। त्यस यता काठमाडौँ महानगरले 6 वटा मात्र सार्वजनिक शौचालय थपेको छ। तर यतिले काठमाडौँवासीलाई प्रभावकारी सेवा दिन नसकेको गुनासो छ। करिब 15 लाख जनसङ्ख्या भएको काठमाडौँ महानगरले जनघनत्वलाई आधार मानेर सार्वजनिक शौचालय निर्माण नगर्दा सर्वसाधारण आपतमा पर्ने गरेका छन्। त्रिपुरेश्वर पुगेर आएको, अब यहाँनिर शौचालय छ सार्वजनिक, अब यहाँ छ भनेर लेखिदिएको भए म पिछा फेरि जान्थेँ नि। मलाई अहिले आपत परिरहेछ, त्यही भएर शौचालय चाहिँ ठाउँ ठाउँमा बनाइदिनु पर्यो महानगरपालिकाले। अरू ठाउँ चाहिँ भेट्दैन यताउता, होटलहरूमा जाँदाखेरि पनि अलि अर्कै व्यवहार गर्छन् मान्छेहरूले। सबै ठाउँमा त त्यति पाइरहेको अवस्था छैन, तर जुन पहिलाको पोइन्टमा चाहिँ हामीले भेट्न सक्छौँ। तर त्यसमा एउटा कुरो के हो भने पहिला 5 रुपियाँ लिन्थ्यो भए कि पिसाब फेरेको, तर अहिले चाहिँ अब दिसा पिसाब गरेको 10 रुपियाँ लिने गरेको छ।
काठमाडौँ महानगरपालिका शौचालय निर्माण र पहुँच भन्दा पनि व्यवसायीसँगको सहकार्य नै फलदायी हुने जिकिर गर्छ। तर यस्ता व्यवसायीसँग महानगरले आवश्यक सहकार्य भने गरेको छैन। 2076 अध्ययन गरेर महानगरले 284 वटा सार्वजनिक शौचालय आवश्यक रहेको र कम्तीमा 50 ठाउँमा तत्काल सार्वजनिक शौचालय आवश्यक रहेको निष्कर्ष निकालेको थियो। फास्टफुडवालाहरूले हामीलाई करिब 140 वटा जति चाहिँ उहाँहरूले निजी टोयलेटलाई चाहिँ सामुदायिक रूपबाट चाहिँ सर्वसाधारणलाई चाहिँ प्रयोग हुने गरिकन चाहिँ टोयलेट चलिरहेछ र त्यो बापतको हामीले त्यहाँ चाहिँ चाहिने सरफहरू, त्यसको लागि चाहिँ झाडुहरू आदि इत्यादि जुन टोयलेटको लागि अति आवश्यक चिजहरू चाहिँ हामी त्यहाँ दिन्छौँ। हरेक 500 जनाका लागि एउटा शौचालय हुनुपर्ने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड भए पनि महानगरकै एक अध्ययनले देशकै राजधानी महानगरमा सरदर 20,288 जनाका लागि एउटा सार्वजनिक शौचालय उपलब्ध भएको देखाएको छ। यस्तो हुनु आफै हास्यास्पद होइन र? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, ठुला शहरमा सार्वजनिक शौचालय व्यवस्थित गर्न के गर्नु पर्ला? ए नगरको पहल, बी निजी क्षेत्रसँग सहकार्य, सी नागरिक दबाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रुकुम पश्चिमबाट भारतमा मजदुरी गर्न गएका एकै परिवारका 3 जनाको पहिरोमा परेर ज्यान गएको छ। त्रिवेणी गाउँपालिका 9 टुनी बोटका दीप बहादुर ओली र भीमा ओली तथा उनका छोरा मोहन ओलीको सिमलाको ठेटक्यार भन्ने ठाउँमा पहिरो जाँदा मृत्यु भएको हो। हिजो बिहान 11 बजेतिर घरमै बसिरहेका बेला 81 खसेको पहिरोले घरमा बसिरहेका 3 जनाको ज्यान गएको मृतकका भतिज किरण ओलीले जानकारी दिए। 1 वर्ष अघि मजदुरी गर्न भारत गएका दीप बहादुरलाई काममा सघाउन भन्दै 1 महिना अघि मात्रै उनकी श्रीमती र 2 छोरा पनि उनी भएकै ठाउँमा गएका थिए। जेठा छोरा भने काममा गएकाले उनी सकुशल छन्। मृतक 3 जनाको शव घर ल्याउने तयारी भइरहे पनि घटनास्थलमा पहिरोका कारण बाटो अवरुद्ध हुँदा समस्या भएको परिवारले बताएको छ। स्वास्थ्य मन्त्रालयले उच्च ओहदामा रहेकाहरूलाई आफ्नो उपचार स्वदेशमै गर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले हिजो पत्रकार सम्मेलन गरी उच्च ओहदामा रहेकाहरूलाई आफ्नो उपचार स्वदेशमै गर्न आग्रह गर्दै विज्ञ चिकित्सकको सेवा उपलब्ध गराउने बताएका छन्। उच्च ओहदाका व्यक्तिहरूलाई आफ्नो उपचार स्वदेशमा नै गर्न अनुरोध गर्ने र सोको लागि विज्ञ चिकित्सकहरूबाट उपचार गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राविधिक व्यवस्था मिलाउने। किन हाम्रा विशेषज्ञ सेवा दिन सक्ने डाक्टर साहबहरू यहाँ धेरै हुनुहुन्छ। यसैगरी मन्त्रालयले मेडिकल बोर्डका सिफारिसमा सङ्घ पुलमा समायोजन भई सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीको 1 महिनाभित्र स्वास्थ्य परीक्षण गराई स्वास्थ्य अवस्था अध्यावधिक गराउन र उपयुक्त निकायमा खटाउने जनाएको छ। कान्तिपुर पब्लिकेशन्स लिमिटेडले कान्तिपुर दैनिकको वार्षिक ग्राहक योजनाका बम्पर लकी ड्रका विजेता दिनेश भोसलेलाई महिन्द्रा कार हस्तान्तरण गरेको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा पब्लिकेशन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, प्रमुख कार्यकारी अधिकृत महेश्वर र अग्नि ग्रुपका डेपुटी उपनिर्देशक वरदान बस्नेतले भोसलेलाई उपहार महिन्द्राको कार हस्तान्तरण गरेका छन्। 2078 साल चैत 29 गते गरिएको बम्पर लकी ड्रबाट विजेता बनेका उनले महिन्द्रा XUV 300 कार पाएका छन्। उपहार हस्तान्तरण गर्दै अध्यक्ष सिरोहियाले कोभिडका कारण सवारी साधन आयातमा रोक लगाइएकाले उपहार हस्तान्तरणमा केही ढिलाइ भएको बताए। नेपालमै व्यापार व्यवसाय गर्दै आएका विजेता भोसले भारतको महाराष्ट्र साङ्गालीका हुन्। विगत 8 वर्षदेखि कान्तिपुर दैनिकको ग्राहक बनेका उनले उपहार पाउँदा भावविह्वल बनेका थिए। बजेट प्रस्तुत भएको 25 दिनपछि सोमबार बसेको सुदूरपश्चिम प्रदेशसभाको बैठक बजेटमाथि छलफल नै नगरी फेरि स्थगित भएको छ। सत्तापक्षकै सांसदले बजेट पास हुन नदिने चेतावनी दिएपछि सोमबार बसेको बैठक
स्वर्गीय मन्त्री पृथ्वी बहादुर सिंहको शोक प्रस्ताव पारित गरेर 5 मिनटमै सकिएको हो। सत्तापक्षकै सांसदले बजेटमा हेरफेर नगरेसम्म बजेटमाथि छलफल सुरु हुन नदिने अडान लिएका छन्। दलका सदस्यहरूको पनि असन्तुष्टि छ। त्यो असन्तुष्टि नेपाली कांग्रेसका प्रदेश सभाका सदस्यका हैसियतले हामीले पनि व्यक्त गर्यौं। यथास्थितिमा पास गर्नका निम्ति धेरै चुनौती छ। यसमा केही न केही हेरफेर गर्नुपर्ने या बजेटमा केही सन्तुलनका कुराहरूमा सांसदहरूलाई क्षेत्रगत बजेटमा अब नयाँ आयोजनाहरूमा पुराना क्रमागत आयोजनाहरू जो छन् तिनलाई निरन्तरता दिने कुराहरूमा पनि एउटा खालको मापदण्ड तयार गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दलले पनि यथास्थितिमा बजेट कुनै हालतमा पारित हुन नदिने अडान लिएको छ। हामी प्रतिपक्षमा छौं, मूल प्रतिपक्ष, हामी यो बजेटलाई कुनै हालतमा पनि पास गर्दैनौं। प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले बजेटका असन्तुष्टिका विषयमा सत्ता र प्रतिपक्षी दलका सांसदको असन्तुष्टिका विषयमा प्रदेशसभामा छलफल हुने बताए। व्यापक छलफल चल्छ। मान्य सांसदज्यूहरूले आफ्ना विचारहरू प्रष्ट रूपमा सदनमा राख्नुहुन्छ। हाम्रा बीचमा सहमतिका साथ हामी अगाडि बढ्छौँ। सुदूरपश्चिम प्रदेश सरकारले असार 1 देखि 29 अर्ब 26 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको हो। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। वैदेशिक रोजगारीमा जानेहरूसँगै रेमिट्यान्स पनि बढेको छ। अर्थतन्त्रका बाह्य सूचकमा देखिएको सुधारले राष्ट्र बैंकलाई मौद्रिक नीतिमा केही लचक हुन सहयोग पुग्ने देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको जेठसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा 11 खर्ब 12 अर्ब 52 करोड रेमिट्यान्स भित्रिएको देखिएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स 22.7% बढेको हो। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 46.6% वृद्धि भई 4,59,415 पुगेका छन्। वैदेशिक रोजगारीका लागि 2,60,262ले पुनः श्रम स्वीकृति लिएका छन्। रेमिट्यान्स आउने क्रम बढेको र आयात घटेपछि मुलुकको शोधनान्तर स्थितिमा समेत सुधार आएको छ। शोधनान्तर स्थिति 2 खर्ब 28 अर्ब 98 करोडले बचतमा छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोडले घाटामा थियो। 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 21.8%ले वृद्धि भई 2080 जेठ मसान्तमा 14 खर्ब 80 अर्ब 87 करोड पुगेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 9.6 महिनाको आयात धान्न पर्याप्त देखिन्छ। जेठ महिनासम्मको तथ्याङ्क हेर्दा राष्ट्र ब्याङ्कलाई अब लचिलो मौद्रिक नीति ल्याउन केही सहज हुने देखिएको छ। र केही सहज भएको छ। समष्टिगत आर्थिक स्थायित्वमा केही सहजता हुने बित्तिकै हाम्रा पोलिसी मेजर्समा पनि तदनुरूप हामीले परिवर्तन गर्न सक्छौँ। 11 महिनामा कुल वस्तु आयात 16%ले कमी आई 14 खर्ब 80 अर्ब 98 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 27.5%ले बढेको थियो। विदेश पढ्न जानेहरूबाट भने 89 अर्ब 18 करोड बाहिरिएको छ। यस्तो रकम गत वर्ष 59 अर्ब 69 करोड थियो। वैदेशिक रोजगारीमा हिँडेका 15 जना महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएपछि सरकारको आलोचना भएको छ। 7 वर्ष अघि संसदीय समितिले गन्तव्य मुलुकसँग श्रमिक मैत्री श्रम समझदारी गरेर पठाउन निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। स्वदेशमा रोजगारीका अवसर नहुँदा धेरै महिला अवैध तवरबाट कामको खोजी गर्न विदेश जाने गरेका छन्। म्यान पावर कम्पनीले ल्याएको कोटामा जोडन हिँडेका 15 महिलालाई आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोक्यो। शून्य लागतमा जान छनौट भएका महिलालाई वर्किङ भिसा नभएको भन्दै अध्यागमनले फर्काएको हो। 2073 सालमा संसदीय समितिले खाडी र मलेसियामा महिलामाथि आर्थिक र यौनजन्य हिंसा भएको भन्दै महिला मैत्री श्रम समझदारी गरेर जान अनुमति दिन सरकारलाई सुझाएको थियो। प्रतिबन्ध लम्बिँदा महिलाहरू झन शोषणमा परेको भए पनि सरकारले बेवास्ता गर्दै आएको आरोप अधिकार कर्मीहरूको छ। कुवेत, अरब, दुबई, कतारहरूमा त्यो पहिला जस्तो आजभन्दा 20 वर्ष अगाडिको सोच चाहिँ छैन है। त्यो परिवर्तन भइरहेको छ। त्यहाँ चाहिँ कामदारहरूको लागि सुरक्षित गन्तव्यको रूपमा पनि ती मुलुकहरू हेरिन थालिएका छन्। दुरुपयोग भएका छन् कि नभएको चाहिँ होइन। त्यहाँ ती गन्तव्य मुलुकहरूसँग हामीले दोहोरो संवाद गरेर यसको निकास निकाल्न चाहिँ
यता सरकारी अधिकारीले भने संसदीय समितिको निर्देशन विपरीत श्रम स्वीकृति दिन नसकिने बताउँदै आएका छन्। गन्तव्य देशहरू घरेलु श्रमिकलाई अन्य कामदार सरह अधिकार दिन तयार भए पनि श्रम सम्झौता नहुँदा समस्या भएको उनीहरू बताउँछन्। भिजिट भिसामा वर्किङ भिसामा जानुपर्ने मान्छे भिजिट भिसामा जानु भनेको त त्यो आफै उद्देश्य परिवर्तन गरेको देखिन्छ। एउटा आदेश क्लियर आदेश आओस् भनेर हाम्रो मन्त्रीज्यू र श्रीमान सचिवले भन्नुभएको छ। अब त्यसले संसदीय समितिको वी आर वेटिङ फर द डाइरेक्सन अफ द संसदीय समिति। सरकारले महिला श्रमिकलाई खाडी मुलुकमा जान रोक लगाएको छ, तर एजेन्टहरूले भारत हुँदै कुवेत र साउदी अरेबियासम्म अनधिकृत रूपमा पठाउँदै आएको सरकारी अधिकारीहरू नै स्वीकार्छन्। वैदेशिक रोजगार विभागका अनुसार खाडीका देशमा 2 लाख भन्दा धेरै महिला श्रमिक छन्। महिला श्रमिकहरूलाई जान जति लामो समय प्रतिबन्ध लाग्छ, ठगीका घटना पनि उत्तिकै बढ्ने जोखिम रहेको अधिकार कर्मीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। बाढी पहिरोका कारण भएको सडक अवरोध र ढुवानी गर्ने रकम अभावका कारण दुर्गम जिल्लाका खाद्य डिपो रित्तिन थालेका छन्। बाढीले सडक अवरुद्ध हुँदा हिमाली तथा दुर्गम पहाडी जिल्लामा खाद्यान्न आपूर्ति हुन नसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। सोही कारण दार्चुला, बाजुरा, कालीकोट, हुम्ला, डोल्पा, जाजरकोट लगायत जिल्लाका डिपोमा खाद्यान्न अभावको स्थिति देखिएको हो। 4वटा डिपो कार्यालय रहेको जाजरकोटमा अहिले 1300 क्विन्टल चामल मात्रै मौजात छ। हाम्रो डिपोतिर बिक्री केन्द्रतिर अहिले खाद्यान्न छैन। त्यहाँ कर्मचारी नभएको कारणले गर्दाखेरि कर्मचारीको व्यवस्था नहुँदा त्यहाँ ढुवानीकर्ताले यहाँ शाखाबाट किनेर लग्ने र उहाँहरूले नै बिक्री वितरण गर्नुपर्ने हुँदाखेरि उहाँहरूले आफ्नो पैसा उठाउनको लागि पनि त्यो स्टक राखिराख्न नसक्ने अवस्था भएको हुनाले कर्मचारीको अभावका कारण हाल बर्खा मासमा चाहिँ तपाईँको साउन भदौतिर त्यहाँ खाद्यान्न अभाव हुने सम्भावना बढी देखिन्छ। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भने वर्षामा समस्या भए पनि यातायात सहज हुनासाथ ती जिल्लामा आपूर्ति गरिने भएकाले अभाव नहुने दावी गर्छन्। अहिले देशका विभिन्न डिपोहरूका 87,000 क्विन्टल चामल मौजात छ। त्यस्तै 90,000 क्विन्टलका लागि ठेक्का प्रक्रिया पूरा भइसकेको पनि कम्पनीले जनाएको छ। खाद्यान्न भण्डारण गर्ने हाम्रो मेन एरिया भनेको तराईको जिल्लाहरू नै हुन् हैन। हाम्रो गोदामहरू चाहिँ त्यही नै उपलब्ध छन् भने अब शाखा कार्यालयहरूमा सानो सानो गोदामहरू भएको हुनाले थोरै थोरै परिमाणहरू हुन्छ। तर हामीले चाहिँ आवश्यकता अनुसार तुरुन्त त्यहाँ खाद्यान्न पुर्याउन सक्ने मेकानिजम चाहिँ तय गरेका हुन्छौँ। अब इनकेस बाटोघाटो अवरुद्ध भएको खण्डमा चाहिँ हामीले इभन हवाईको माध्यमबाट पनि खाद्यान्न आपूर्ति गर्ने गरी तयारी गरेका हुन्छौँ। आर्थिक वर्षको अन्तिम समय भएकाले ढुवानीका लागि बजेटको पनि अभाव देखिएको कम्पनीले जनाएको छ। खाद्यान्न ढुवानीका लागि 50 करोड ढुवानी खर्च लाग्नेमा सरकारले यस आर्थिक वर्षमा 47 करोड मात्रै उपलब्ध गराएको थियो। अर्थ मन्त्रालयसँग 3 करोड रुपैयाँ माग गरे पनि अहिलेसम्म निकास नहुँदा ढुवानी प्रभावित भएको कम्पनीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीले स्विडेनलाई नेटो गठबन्धनको सदस्यता दिन सहमति जनाएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोआनले स्विडेनको नेटो सदस्यतालाई समर्थन दिएका हुन्। लिथुएनियाको राजधानी भिलिनियसमा जारी नेटो शिखर बैठकमा उक्त निर्णय भएको हो। नेटो गठबन्धनका महासचिव जेन्स स्टोल्टेनबर्गले यो निर्णयलाई ऐतिहासिक कदम भएको भनेका छन्। यसअघि स्विडेनलाई नेटो सदस्यता दिन टर्कीले आनाकानी गरेको थियो। टर्कीले स्विडेनका कर्दिस पृथकतावादी समूहको गतिविधि र मुस्लिम विरोधी घटनालाई लिएर आफ्नो वैध सुरक्षा चासो व्यक्त गरेको थियो। स्विडेनले यस सरोकारमा संविधान संशोधन गर्दै प्रति आतंकवादी अपरेसनमा टर्कीका समूहलाई समेटेको छ। टर्कीले हालै युरोपेली सङ्घमा आफ्नो 50 वर्ष देखिएको सदस्यता प्राप्त गर्ने प्रयासलाई मूर्त रूप दिए मात्र स्विडेनलाई समर्थन गर्ने शर्त तेर्स्याएको थियो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एनबिए राष्ट्रिय महिला तथा पुरुष लिग भलिबलमा आज 5 खेल हुँदैछन्। आज महिलातर्फ 2 र पुरुषतर्फ 3 खेल हुने तालिका छ।
पहिलो खेलमा महिलातर्फ विभागीय एपिएफ क्लबले एभरेस्ट भलिबल सेन्टरसँग खेल्नेछ। यो खेल राखेपा कबड हलमा बिहान 9 बजेपछि सुरु हुने तालिका छ। एपिएफले पहिलो खेलमा आर्मीलाई 5 सेटमा हराएको थियो भने दोस्रो खेलमा गण्डकीलाई पराजित गरेको थियो। एभरेस्ट पनि जितविहीन छ। दोस्रो खेलमा न्यू डायमन्डले आर्मीसँग खेल्नेछ। यो खेल बिहान 11 बजेपछि सुरु हुनेछ। न्यू डायमन्ड लगातार दोस्रो जितको खोजीमा छ। पहिलोमा एपिएफ र दोस्रोमा पुलिससँग हार सामना गरेको आर्मी भने पहिलो जित निकाल्ने योजनामा हुनेछ। पुरुषतर्फका खेल दिउँसो 1 बजेपछि सुरु हुनेछन्। 1 बजे नेपाल पुलिस र दावली मिलन केन्द्रबीच खेल हुनेछ। दोस्रो खेलमा दिउँसो 3 बजे हेल्प नेपालले गण्डकीको सामना गर्नेछ। आजको अन्तिम खेल साँझ 5 बजे विभागीय एपिएफ र सैलुङ बागढुङ्गा बीच हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।